यहाँहरू सबैजनालाई हार्दिक नमस्कार छ। आज मैले यहाँहरू माझ केही समसामयिक प्रश्न उत्तरहरू ल्याएर यहाँहरू माझ उपस्थित भएको छु। यहाँहरूले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। विशेषतः हाम्रो शिक्षक सेवा आयोग प्राथमिक तहको परीक्षा अब हाम्रो असार 22 गते सम्पन्न हुँदैछ। त्यसलाई हामीले लक्षित गरेर केही समसामयिक प्रश्नहरूलाई खोज्ने र पढ्ने बानीको विकास गर्न पनि उत्तिकै जरुरी छ साथीहरू, र यहाँहरूलाई यस भिडियोले कतै न कतै सहायता प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस्तै भिडियोहरू प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिन म हार्दिक अनुरोध गर्दछु। सुरु गरौँ। आजको पहिलो प्रश्न रहेको छ, नेपालमा टिकटक प्रतिबन्ध गर्ने निर्णय कहिले भएको थियो भन्ने छ। अप्सन ए रहेको छ, विक्रम सम्बत 2080 कार्तिक 27 गते यसलाई प्रतिबन्ध गरिएको हो। यो अत्यन्तै समसामयिक क्वेसन पनि हो साथीहरू, यसलाई चाहिँ विशेष ढङ्गले यहाँहरूले ख्याल गर्नुहोला। हामीलाई कतिपय कुराहरू ख्याल हुँदैन, तिथिमितिहरू त्यति याद पनि हुँदैनन्, तर चाहिँ नजिक नजिकमा यहाँहरूले यी यस्तै भिडियोहरू प्राप्त गर्नुभयो भने यहाँहरूले कुनै ट्युसन सेन्टर धाइरहनु पर्ने अवस्था रहँदैन। नेपाल टिकटक प्रतिबन्ध विक्रम सम्बत 2080 कार्तिक 27 गते प्रतिबन्ध गरिएको थियो। प्रश्न नम्बर 2 रहेको छ, नेपालमा पहिलो पटक समलिङ्गी विवाह दर्ता कहिले भयो, कहिले कहाँ भयो भनिएको छ। अब यो पनि महत्त्वपूर्ण प्रश्न हो, यो हाम्रो नेपालको लागि यो पहिलो घटनाक्रम पनि रहेको छ। त्यसकारण विक्रम सम्बत 2080 मङ्सिर 13 गते लमजुङको दुबीमा यो विवाह चाहिँ समलिङ्गी विवाह दर्ता भएको थियो। प्रश्न नम्बर 3 रहेको छ, नेपालमा कति जातजाति अल्पसङ्ख्यकको सूचीमा सूचीकृत छन् भनिएको छ। नेपालका कति जातिहरू, यसको सही जवाब 115 जातजातिहरू अल्पसङ्ख्यकको सूचीमा सूचीकृत गरिएको छ। प्रश्न नम्बर 4 रहेको छ, नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि भारतको प्रधानमन्त्रीमा कहिले नियुक्त हुनुभएको थियो अथवा हुनुभयो। यसको सही जवाब हो, भर्खर मार्दै भारतको चाहिँ लोकसेवा निर्वाचनको चाहिँ सम्पन्न भएको छ। 2024 जुन 7 गते भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो पटकका लागि उनले चाहिँ प्रधानमन्त्री पदको चाहिँ नियुक्त प्रधानमन्त्री पदमा नियुक्त भएका छन्। प्रश्न नम्बर 5 रहेको छ, संयुक्त राष्ट्रसङ्घको 79औँ महासभाका अध्यक्षमा को निर्वाचित भएका छन् भनिएको छ। यो पनि महत्त्वपूर्ण प्रश्न छ। फिलिमोन याङ चाहिँ निर्वाचित भएका छन्, फिलेमोन याङ। यस्ता प्रश्नहरू पटक पटक सोधिने पनि गरेको छ। प्रश्न नम्बर 6 रहेको छ, एकै सिजनमा 3 पटक सगरमाथा आरोहण गर्ने पहिलो महिला आरोहीको कीर्तिमान राख्न सबल महिला को हुन् है। यसको सही जवाब हो पूर्णिमा श्रेष्ठ, र उनले चाहिँ मे 22, मे 19 र मे 25 सगरमाथा आरोहण गरेकी हुन्। यो पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो, किनभने एकै सिजनमा 3 पटक सगरमाथा आरोहण गर्ने पहिलो महिला आरोही कीर्तिमान राख्न सफल महिला को हुन् भनेपछि पूर्णिमा श्रेष्ठ। उनले चाहिँ मे 12, मे 19 र मे 25 सगरमाथा आरोहण गरेकी थिइन्। प्रश्न नम्बर 7 रहेको छ, हेलिकप्टर दुर्घटनामा इरानी राष्ट्रपति इब्राहिम रैसी र विदेश मन्त्री हुसेन अमिर अब्दुल्ला ह्यानको मृत्यु कहिले भएको थियो। यो पनि अत्यन्तै समसामयिक प्रश्न अन्तर्गत रहेको छ। सन् 2024 मे 29 हेलिकप्टर दुर्घटनामा इरानी राष्ट्रपति र विदेश मन्त्री हुसेन अमिर चाहिँको मृत्यु भएको थियो। प्रश्न नम्बर 8 रहेको छ, कार्बन डाइअक्साइड सबैभन्दा बढी उत्सर्जन गर्ने मुलुक कुन हो है। कार्बन डाइअक्साइड यो अत्यन्तै चाहिँ महत्त्वपूर्ण प्रश्न छ। चिन 29% सबैभन्दा बढी चाहिँ के गर्ने त, कार्बन डाइअक्साइड उत्सर्जन गर्ने मुलुक भनेको चिन हो। उसले 29% उत्सर्जन गर्छ, एवं प्रकारले यसले प्रतिशतमा पनि सोधिदिन सक्छ। दोस्रो अमेरिका रहेको छ, उसले 14% कार्बन डाइअक्साइड उत्सर्जन गर्छ। तेर्सोमा भारत रहेको छ, उसले 7% उत्सर्जन गर्ने गरेको छ। चौथो चाहिँ रुस रहेको छ 4.5%, र पाँचौँ रहेको छ जापान 3.5%। यसलाई याद गर्नुहोला। प्रश्न नम्बर 7 रहेको छ, अर्थमन्त्री वर्षमान पुनद्वारा 2081 जेठ 15 सङ्घीय संसदमा प्रस्तुत आर्थिक वर्ष 2081-82 बजेटको राशि कति रहेको छ भनेको छ। यो पनि महत्त्वपूर्ण प्रश्न हो, कुल बजेट कति हो त, 18,60,30 करोड रहेको छ। यस बजेटमा चालु खर्च 11,40,67 करोड
कुल बजेटको 61.31% हो यो। एवं प्रकारले पुँजीगत खर्चमा 3 खर्ब 52, पुँजीगत खर्चतर्फ 3 खर्ब 52 अर्ब 35 करोड, यो कुल बजेटको 18.94% हो। प्रकारले वित्तीय व्यवस्थापनमा 3 खर्ब 67 अर्ब 28 करोड, कुल बजेटको यो 18.74% हो। प्रश्न नम्बर 8 रहेको छ, अत्यन्तै महत्त्वपूर्ण प्रश्न। इच्छा मृत्युलाई वैधानिकता दिने विश्वको पहिलो मुलुक कुन हो? है, यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो साथीहरू। यो विश्व इतिहासको यो पहिलो चाहिँ एउटा निर्णय पनि हो। इच्छा मृत्युमा वैधानिकता दिने विश्वको पहिलो मुलुक कुन हो भनेको छ, यसलाई याद गरिरहने प्रश्न हो। यो नेदरल्यान्ड हो, र नेदरल्यान्डमा चाहिँ इच्छा मृत्युको अनुमति पाउने युवती चाहिँ जोराया टेरबेक हुन् र उनी 29 वर्षकी थिइन्। यो सबै कुरा याद गर्न जरुरी छ। इच्छा मृत्यु पाउने चाहिँ महिला अथवा व्यक्ति को हुन् भने जोराया टेरबेक हुन्। उनी कति वर्षकी थिइन् भने 29 वर्षको, र उनी नेदरल्यान्डको नागरिक हुन्। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, अन्नपूर्ण संरक्षण क्षेत्रमा फेला परेको नयाँ प्रजातिको चरा कुन हो? है, अन्नपूर्ण संरक्षण क्षेत्रमा फेला परेको नयाँ प्रजातिको चरा कुन हो भनेको छ। यसको सही जवाब हो फुर्सो सारौँ चरा नामको चरा चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रमा फेला परेको थियो। प्रश्न नम्बर 10 रहेको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत कहिले लिनुभएको थियो? उहाँले 2081 जेठ 7 गते। है, यो प्रश्न चाहिँ अत्यन्तै महत्त्वपूर्ण पनि छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत कहिले लिनुभएको थियो? 2081 जेठ 7 गते। पाकिस्तानको नयाँ प्रधानमन्त्री शहवाज शरीफ पाकिस्तानको प्रधानमन्त्रीको रूपमा कहिले चयन हुनुभएको थियो भने यो पनि समसामयिक प्रश्न अन्तर्गतै पर्छ। सन् 2024 मार्च 3 मा 24औँ प्रधानमन्त्री का रूपमा पाकिस्तानमा उनले के गरेका थिए त, चयन भएका थिए। र 14औँ राष्ट्रपतिमा आसिफ अली जरदारी सन् 2024 मार्चमा निर्वाचित भएका छन्। है, उनी चाहिँ पाकिस्तानको चाहिँ के हुन् त राष्ट्रपतिमा निर्वाचन भएका छन्। यी दुवै कुरालाई स्मरण गर्नु जरुरी छ। प्रश्न नम्बर 12 रहेको छ, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2081 अनुसार कुल 44 वटा संस्थानमध्ये नाफामा रहेका संस्थानहरू कतिवटा रहेका छन्? है, अहिले चाहिँ हाम्रो देश नेपालका विभिन्न संस्थानहरू घाटामा रहिरहेको अवस्था छ, र के ती संस्थानहरूमध्ये कि फाइदा नाफा मुनाफामुखी पनि छन्। नाफामा रहेका संस्थानहरू 26 वटा रहेका छन्, र चाहिँ घाटामा रहेका संस्थानहरू 15 वटा रहेका छन्, जसमध्ये सबैभन्दा बढी कारोबार हो, है, अब शून्य कारोबार रहेको संस्थान भनेको 3 वटा रहेका छन्। एवं प्रकारले सबैभन्दा बढी, है, 2069-80 मा सबैभन्दा धेरै नाफा कमाउने संस्थानहरू के हुन् त, कर्मश पहिलो भनेको नेपाल आयन निगम लिमिटेड, अहिले ऊ नाफामा रहेको छ। यो नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नागरी लगानी कोष, निक्षेप तथा कर्जा गरेर यिनी कर्मश सबैभन्दा बढी नाफा कमाउने संस्थाहरू हुन्। र सबैभन्दा अब 2081-82 बजेट मार्फत सरकारले कुन प्रदेशलाई धार्मिक पर्यटनको हबमा का रूपमा विकास गर्ने घोषणा गरेको छ? है, यो 2081-82 बजेटमा मार्फत सरकारले चाहिँ केही चाहिँ हबहरू चाहिँ घोषणा गरेको छ, जसमा सुदूरपश्चिम प्रदेशलाई के बनाएको छ त धार्मिक पर्यटनको हबका रूपमा यसलाई विकास गर्ने भनिएको छ। एवं प्रकारले कोशी प्रदेशलाई उद्योग हबका रूपमा, मध्य प्रदेशलाई कृषि हब, बागमती प्रदेशलाई सूचना प्रविधिको हब, गण्डकी प्रदेशलाई पर्यटनको हब हब भयो, लुम्बिनी प्रदेशलाई साना तथा मझौला उद्यम हब, र कर्णाली प्रदेशलाई जडीबुटी हब भनेर यसरी चाहिँ हबको रूपमा घोषणा गरेको छ। प्रश्न नम्बर 15 रहेको छ, अरुण तेस्रो जलविद्युत आयोजनाको सुरुङ ब्रेक थ्रु कहिले गरिएको हो? यो चाहिँ हाम्रो चाहिँ राष्ट्रको गौरवको योजना पनि हो। यो गौरवको योजनालाई चाहिँ 2081 जेठ 22 गते पुष्पकमल दाहाल प्रचण्डको प्रत्यक्ष सहभागितामा ब्रेक थ्रु गरिएको थियो। ब्रेक थ्रु भनेको अन्तिम बिन्दुलाई के गर्ने भत्काउने भनेको हो। क्षमता यसको 900 मेगावाट चाहिँ विद्युत उत्पादन गर्ने यसको क्षमता रहेको छ, र सुरुङको लम्बाइ 11.8 किलोमिटर रहेको छ। र 2081 ब्रेक थ्रु भएका अन्य सुरुङ मार्गहरू भनेको छ, एउटा मात्रै सुरुङ मार्ग छ, जुन सुरुङ मार्ग सुनकोशी मरिन डाइभर्सन आयोजनाको ब्रेक थ्रु,
2081 वैशाख 26 गते भएको थियो। यो पुष्पकमल दाहाल प्रचण्डको प्रत्यक्ष सहभागितामा चाहिँ यसको चाहिँ ब्रेक थ्रु गरिएको। यो 33.3 किलोमिटर चाहिँ यसको लम्बाइ रहेको छ। र हामीले बुझ्ने कुरा के छ भने साथीहरू, यो चाहिँ सुनकोशी नदीको पानीलाई डाइभर्सन गरेर यसलाई के गरिनेछ त, बागमती नदीको मरिन खोलामा, है मरिन खोलामा सहायक नदी, बागमती नदीको सहायक नदी मरिन खोलामा यसलाई चाहिँ के गरिन्छ, डाइभर्सन गरिनेछ। चाहिँ यसले चाहिँ रौतहट, धनुषा, महोत्तरी, सर्लाही र बारा जिल्लाको है सुक्खा भूभाग, जो सुक्खा जमिन छ, त्यो सुक्खा जमिन 1,22,000 हेक्टर जमिन है, यसको लक्ष्य भनेको 1,22,000 हेक्टर जमिनलाई 12 मास के गर्ने, सिँचाइ गर्ने भनेर चाहिँ यसको चाहिँ लक्ष्य राखेको छ। यो बहुउद्देश्यीय राष्ट्रिय गौरवको योजना पनि हो। यहाँहरूले यति बुझ्नुभयो भने यहाँबाट आउने प्रश्नहरू सायद चाहिँ यहाँहरूले चाहिँ सही ढङ्गले जवाब दिन सक्नुहुनेछ। यसलाई चाहिँ विशेष गरेर कोड गर्नुहोला, यो बहुउद्देश्यीय आयोजना हो। 16 प्रश्न नम्बर 16, 28 चिया दिवस 2081 नारा के रहेको छ भनिएको छ, यसको सही जवाब हो कृषि पर्यटन र औद्योगिकरण, नेपाली चियाको दिगो बजारीकरण भन्ने चाहिँ यसको नारा रहेको छ। प्रश्न नम्बर 17, राष्ट्रिय जनगणना 2078 तथ्याङ्क अनुसार नेपालीको औसत आयु कति रहेको छ भनिएको छ, 71.3 वर्ष है, औसतमा चाहिँ 71.3% रहेको वर्ष रहेको छ। पुरुषको औसत आयुलाई पनि सोधिन सक्छ, यो 68.2 वर्ष रहेको छ, 68.2, यसमा चाहिँ 71बाट 3 माइनस गर्नुहोला। र एवं प्रकारले महिलाको चाहिँ औसत आयु बढिरहेको छ 73.8 है, अब यहाँहरूले चाहिँ यसलाई चाहिँ के जोडिदिनुहोस्, 71बाट 2 जोडिदिनुहोस्, माथि 3 घटाइदिनुहोस् भने तल 2 जोडिदिनुहोस्। एवं प्रकारले प्रदेशगत रूपमा सबैभन्दा कम औसत आयु भएको प्रदेश कुन होला, प्रदेशगत रूपमा सबैभन्दा कम औसत आयु भएको भने लुम्बिनी प्रदेश हो, जसको चाहिँ आयु 69.5 वर्ष रहेको छ। र एवं प्रकारले सबैभन्दा बढी औसत आयु भएको प्रदेश भनेको कर्णाली प्रदेश हो, कर्णाली प्रदेशमा चाहिँ 72.5 वर्ष औसत आयु रहेको छ। यहाँहरूले कम र बढीलाई चाहिँ याद गर्नुहोला, महिला र पुरुषको पनि याद गर्न उत्तिकै जरुरी छ। अब प्रश्न नम्बर 18, सरकारले कुन कुन स्थानलाई गण्डकी आर्थिक त्रिभुज परियोजना घोषणा गरेको छ, है कुन कुन स्थानलाई गरेको छ, बुटवल, पोखरा र भरतपुरलाई गरेको छ। प्रश्न नम्बर 19, राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्क अनुसार कुल ग्रास्त उत्पादनमा सबैभन्दा बढी हिस्सा कुन प्रदेशको हुने अनुमान गरिएको छ, है यो बागमती प्रदेशको गरिएको छ, यसको 36.4% है तथ्याङ्क अनुसार कुल ग्रास्त उत्पादनको सबैभन्दा बढी हिस्सा उत्पादन हुने क्षेत्र भनेको बागमती प्रदेशलाई लिइएको छ। प्रश्न नम्बर 20, सबैभन्दा कम कर्णाली प्रदेशमा 4.3 रहेको छ। प्रश्न नम्बर 20, कुवेतका अमिर शेख मिसाल अल अहमद अल सभाले नयाँ युवराजका रूपमा कसलाई घोषणा गरेका छन् भनेको छ, शेखर सभा, खालिदित अलमाद अल सभालाई चाहिँ उनले चाहिँ घोषणा गरेका छन्। यो सन् 2024 जुन 1 घोषणा गरिएको हो। प्रश्न नम्बर 21, विश्व वातावरण दिवस 2024 नारा के रहेको छ, है यो पनि महत्त्वपूर्ण प्रश्न हो। हाम्रो भूमि हाम्रो भविष्य, अर्थात् आवर ल्यान्ड आवर फ्युचर, ओके, हाम्रो भूमि हाम्रो भविष्य, आवर ल्यान्ड आवर फ्युचर। प्रश्न नम्बर, यो हरेक वर्ष जुनमा के गरिन्छ, हरेक वर्षको जुन 5 यसलाई मनाउने गरिन्छ। प्रश्न नम्बर 22 रहेको छ, 28 चिया दिवस 2081 नारा होइन, कृषि पर्यटन र औद्योगिकरण, नेपाली चियाको दिगो बजारीकरण होइन, राष्ट्रिय चिया दिवस 15 गते मनाइन्छ, अन्तर्राष्ट्रिय चिया दिवस भने मे 21 मनाइने गरिन्छ, यो कुरालाई पनि कोड गर्न उत्तिकै जरुरी छ। आजका यी प्रश्नहरू यहाँहरूलाई पक्कै पनि सहयोगी भूमिका खेल्नेछन् भन्ने मैले विश्वास लिएको छु। यहाँहरूले जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यहाँहरू हाम्रो च्यानललाई कहाँदेखि हेर्दै हुनुहुन्छ र जहाँदेखि हेर्दै हुनुहुन्छ कन्जुसाई नगरिकन यहाँहरूले टिप्पणी गरिदिनुहोला, र भिडियो यदि यहाँहरूलाई सहयोगीको रूपमा भूमिका खेलेको यहाँले महसुस गर्नुभएको छ भने कृपया 1 लाइक हाम्रो भिडियोलाई गरिदिनुहोला। यहाँहरूको सबैको दिन शुभ रहोस्। आगामी दिनमा यस्तै प्रकारका समसामयिक भिडियोहरू यहाँहरू माझमा उपलब्ध गराउने कोसिस गर्नेछु। यहाँहरू चाहिँ को
न चाहिँ प्रयास, यहाँहरूको चाहिँ अध्ययन सफलतामुखी बनोस्। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक शुभकामना। ह्याभ अ ग्रेट डे। बाई बाई।